आँखा मुख यसरी बाँधेर मैले त केही पनि देखेन होइन, मेरो हात त्यो एकदम त्यही स्थानीयको गोठबाट दाम्लो झिकेर मेरो हात पछाडि बाँधिदिए होइन। त्यसपछि घिसार्छ घिसार्दै घिसार्दै कुट्दै पिर्दै आँखा पनि बाँडेको छ, आँखा पनि बाँधे। चर्पी जत्रो सानो कोठामा सातजना केटीहरूलाई चाहिँ लगेर पचारेको थियो त्यहाँ। उनीहरूले सुत्तिमलाई खुट्टा पनि पसार्न नपाउँदो रहेछ, भित्तातिर खुट्टा पसार्ने के त्यो गर्ने, अनि त्यो उनीहरूलाई अब मानसिक यातना दिन्थ्यो अथवा चाहिँ के गर्थे, उनीहरू चाहिँ रोइराखेको सुनिन्थ्यो जहिले पनि, दिनकै रुवाइराख्ने क्या उनीहरूलाई। अनि खाना खाने बेला मात्र यस्तो ल्याइदिने, चौबिसै घन्टा खोल्ने होइन कि, आँखा पनि बन्द छ, यहाँ पछाडिबाट यहाँ मात्र ल्याउने के, अनि यसरी आँखा डुम्म यस्तो बन्द छ, अनि छामछाम छुमछुम छामेर जसले धेरै खान्छ उयो हुन्छ, नखाने मान्छे भोकै हुन्छ। त्यसपछि बङ्गलो मै पल्टिने हो, सुत्ने पनि मै हो, हामीलाई मार्छ किनभने बाहिर धेरै ठुल्ठुलो लडाइँ भएको छन् रे, हामीलाई मार्छ होइन, तर कहिले हो भन्ने कुरा थाहा छैन भन्ने कुरा। प्रत्येक दिन आफ्नो मृत्यु कुरेर बस्नुपर्छ, हामी मृत्यु कुरेरै बसेको हो। मैले उहाँहरूलाई बाँधेको हतकडीहरू यहाँ हाम्रोमा ल्याएर फालेको हो नि त उनीहरूले, राति लगे अनि उहाँहरूले बाँधेको हतकडीहरू त्यो डोरी खुट्टा बाँधेको त ल अब यो यिनीहरूलाई भनेर चाहिँ हामी बसेको ठाउँमा ल्याएर चन्द्र्याङ यसरी फालेको हो। आमाले चाहिँ त्यो चेन गेट बाटदेखि बाहिर, आमा बुवा म भित्र होइन, त्यो वातावरण एकदम भावुक वातावरण होइन, आमा चाहिँ रोइराख्नु भएको थियो, हामी भित्र थियौँ। सर यहाँलाई हाम्रो टप नेपाली टिममा स्वागत छ। हजुर धन्यवाद। अहिले पछिल्लो समयको दिनहरू कसरी बितिराख्नु भएको छ सर? पत्रकारिता क्षेत्रमै सक्रिय हुनुहुन्छ यो पछिल्लो समय पनि? हो, म पत्रकारिता क्षेत्रमा क्रियाशील छु। हजुर, गोल खबर डट कम भन्ने अनलाइन चलाइरहेका छौँ। हजुर, राजधानीबाटै चलाउनुहुन्छ? हो, राजधानीबाट। त्यसको युट्युब च्यानल पनि छ, पेजहरू पनि छ, अनलाइन न्युज पोर्टल पनि छ। हजुर, मिडियामै सक्रिय छौँ। आज हामी खास गरेर चाहिँ दर्शकहरूले अलि बढी खोजेको र मैले पनि दिन खोजेको सैनिक हिरासतभित्रका 90 दिनहरू भन्ने शीर्षकमा तपाईँसँग कुराकानी गर्दैछु। जनयुद्ध आफैमा त्यो कहालीलाग्दो विगत पनि हो, त्यो जनयुद्धभित्र चाहिँ सैनिक हिरासतभित्र लामो समय बसेको तपाईँ एकजना। म सिलसिला सुरु गर्छु सर, दर्शकहरूले कतै पनि घुमाउँदैन है सर, तपाईँ हामी सिधै विषयवस्तुमा प्रवेश गरौँ। तपाईँको त्यो सैनिक कब्जाभित्रको त्यो सिलसिला चाहिँ कसरी सुरु भयो सर? तपाईँ कसरी चाहिँ पक्राउ पर्नुभयो र त्यति बेलामा तपाईँको जिम्मेवारी चाहिँ के थियो त्यति बेलामा? धन्यवाद यो तपाईँको प्रश्नले, तपाईँको आजको छलफलको विषयले मलाई हामी जनयुद्धमा सहभागी हुँदै गर्दाको क्षणलाई स्मरण गरायो। जनयुद्धमा हामी मेरो आफ्नो कुरा गर्दा खास गरी विद्यार्थी कालमा 55-56 सालतिर हामी माओवादी जनयुद्धबाट प्रभावित भयौँ। गाउँ गाउँमा सङ्गठनहरू विस्तार हुने, त्यसपछि विद्यार्थीहरूलाई कार्यक्रममा जाउँ भन्ने लैजाने त्यो खालको माहौल बिस्तारै चाहिँ जनयुद्ध माओवादी छापामारहरू आउने, नेताहरू आउने, कार्यकर्ताहरू आउने, बस्ने खाने कार्यक्रम गर्दै गर्दा हामी त्योभन्दा पहिला चाहिँ हाम्रो एउटा गाउँमा एउटा सांस्कृतिक क्लब थियो। ए हजुर, इन्डियनी सांस्कृतिक परिवार भन्ने होइन, दाङको कुन ठाउँ छ? दाङको अहिलेको बबई गाउँपालिका पश्चिम दाङ है। हो, दाङको सबभन्दा पश्चिमको गाउँ गाविस हो, पुरन्धारा गाविस, तत्कालीन पुरन्धारा हापुरी बजारदेखि अलिकति भित्र पर्छ, दाङको सबभन्दा पश्चिमको गाविस हो। त्योदेखि उतातिर दक्षिणतिर बाँके पर्छ, मा उत्तरतिर सल्यान पर्छ, पश्चिमतिर सुर्खेत पर्छ। त्यो थियो अब विकट बस्ती, माओवादीको आधार इलाका जस्तै बन्न गयो, त्यस प्रभावित भइयो होइन, पढ्दै गर्दा सङ्गठित भइयो, कार्यक्रमहरूमा जाने, भाषणहरू सुन्ने, चिठीहरू ओहोर दोहोर बनाउने, आदान प्रदान, सञ्चारको काम, सञ्चारको जस्तो काम भयो होइन, त्यस्तो थियो। त्यसपछि 54-55 त्यो भयो, त्योभन्दा अगाडि हामी यो रक्तिम सांस्कृतिक परिवार, सांस्कृतिक सङ्गठन हो, सांस्कृतिक सङ्गठनमा सम्बद्ध रहेको एउटा इन्डियनी सांस्कृतिक परिवार भन्ने हाम्रो गाउँमा हामी आफैले गठन गरेको थियो। किनभने हामी गीत गाउने, नाच्ने, गीतहरू लेख्नेमा हामी सानैदेखि क्रियाशील भएको कारणले गर्दा हाम्रो अब छुट्टै क्लब थियो, त्यो क्लब चाहिँ त्यो रक्तिमसँग आबद्ध थियो के, नेकपा मसाल निकटको रक्तिमसँग आबद्ध थियो। त्यो भयो, पछि विशेष माओवादी जनयुद्धको प्रभाव पर्न थालेपछि 55 हामी
विद्यार्थी सँग पढ्दै गर्दा हामी माओवादी विचारतिर आबद्ध भयो भनौँ होइन त्यो त्यसपछि त्यसपछि म पूर्णकालीन भएको त 58 हजुर 58 हो लाग्दा बित्तिकै ब्याकग्राउन्ड नै गीत सङ्गीतबाट त्यसरी उदाएको भएको कारणले गर्दा पूर्णकालीन हुँदा बित्तिकै अब गीत सङ्गीत क्षेत्रमै जिम्मेवारी भइहाल्यो होइन त्यो भयो त्यसपछि अब त्यही क्रममा म 58 सालकै चैतको 2 गते पक्राउ परेको त्यो दिन के थियो भने मङ्सिरको 8 गते चाहिँ देखि साइसेनासितको लडाइँ सुरु भएको थियो होइन घोराईदेखि नै होइन मङ्सिर पुस माघ फागुन पहिलो 3 महिनाको सङ्कटकाल राज्यले लगाएको सङ्कटकालको घोषणा सिद्धिएर देउबा सरकारले दोस्रो सङ्कटकालको अनुमोदन गरेको थियो होइन अब माओवादी छापामार र साइसेना बिचको लडाइँ चाहिँ सुरु एकदम तीव्र रूपमा अगाडि बढिरहेकै थियो होइन त्यो बिचमा फागुनको कति गते मलाई ठ्याक्कै थाहा भएन सल्यानको शीतल पार्टी आक्रमण भयो कब्जा भयो होइन त्यस्तै देशव्यापी रूपमा भयो त्यो आक्रमणहरू भइरहेको थियो हामी पश्चिम दाङमै थियौँ हामी हाम्रो कलाकार टिम थियो कार्यक्षेत्र पनि त्यति थियो पश्चिम दाङमा अब तुलसीपुरदेखि पश्चिमतिरको भूभागलाई चाहिँ 6 नम्बर एरिया भनेर पार्टीको संरचना के माओवादीको संरचना माओवादीले तयार बनाएको 6 नम्बर एरिया तुलसीपुरदेखि पश्चिमतिर त्यो क्षेत्र चाहिँ हाम्रो कार्यक्षेत्र हुन्थ्यो है त्यही क्रममा हाम्रो त्यो क्षेत्रको इन्चार्ज इन्द्रजित थारू कमरेड ब्राइन उहाँ पछि त्यहाँ लुम्बिनी प्रदेशको मन्त्री पनि हुनुभएको माननीय बन्नुभएको थियो अनि अर्को एकजना हुनुहुन्थ्यो सागर भन्ने हुनुहुन्थ्यो होइन उहाँ पनि पछि माओवादीको डिसिएस हुनुहुन्थ्यो पछि उहाँहरू दाङ उतै हुनुहुन्छ उहाँहरू होइन उहाँहरूको मलाई लाग्छ उहाँहरूको चाहिँ पार्टीको जिल्ला पार्टीको सदस्य उहाँहरू एउटा इन्चार्ज एउटा चाहिँ सेक्रेटरी होइन उहाँहरूसँग उहाँहरूले मलाई अब पार्टीको मिटिङमा यस्तो ठाउँमा जाने हो त भन्नु भएन त्यो किनभने गोपनीयताको कारणले गर्दा हामी यस्तो ठाउँमा जाँदैछौँ भन्ने कुरा हुँदैन थियो होइन तर पनि अब एक्लै दुक्लै हिँड्नु हुँदैन ग्रुपमा हिँड्नुपर्छ जे भए पनि थाहा हुन्छ सुरक्षाको कुरा पनि हो भन्ने कुरा भएपछि अब मलाई लाग्छ उहाँहरूसँग पछि भेट हुँदाखेरि म रिहा भएर पछि भेट हुँदाखेरि हामी कहाँ जाँदै थियौँ भनेर सोधेको थिएँ मैले पार्टी जिल्ला पार्टीको बैठक थियो रोल्पाको झेनाम कि कहाँ हामी त्यहाँ जाने तयारीमा थियौँ तर हामी त्यो रक्षा चौरतिर पुग्ने बेलामा हामी त्यो घटनामा पऱ्यौँ तपाईँ पक्राउ पर्नुभयो हामी चान्सले जोगिएर गयौँ भन्ने कुरा उहाँहरूले पछि गर्नुभएको थियो कि त्यो थियो त्यस कारण के थियो भने इन्द्रजित थारू र म चाहिँ एउटा टिम होइन सागरजी र अहिले मैले भनेको सागरजी र त्यो एरियाको इन्चार्ज सहित हुनुहुन्थ्यो तपाईँ हो अर्को सागरजी चाहिँ त्यति बेलाको जिल्ला के अरे एरिया सेक्रेटरी र अर्को जनमुक्ति सेनाको साथी हुनुहुन्थ्यो सागरजी र पहाडको नाम पहाडजी चाहिँ त्यो रक्षा चौरबाट माथिल्लोबाट हिँड्नुभयो होइन अनि ब्रायनजी इन्द्रजित थारू म र उहाँ चाहिँ उहाँको आफन्त घर पनि त्यहाँ कता रहेछ फुपू घर हुँदै जाने भन्ने सोचले उहाँ हिँड्नुभएको रहेछ होइन दुईवटा बाटो प्रयोग हामी दुईवटा बाटो चारजनाले दुई दुईजना मिलेर दुईवटा बाटो प्रयोग गरियो अनि त्यो तुलसीपुरदेखि माथिको त्यो रक्षा चौर आँखा अस्पताल जान्छ त्यहाँ चाहिँ यतापट्टि सामुदायिक वन छ क्या ठुलो त्यो बाटो हिँड्ने बेलामा चाहिँ उहाँहरू दुईजना अलि माथिबाट हामी दुईजना चाहिँ अलि मुनिको बाटो जाने बेलामा त्यो आँखा अस्पतालदेखि पूर्वतिरको त्यो जङ्गलमा चाहिँ सेनासँग जम्का भेट भयो हेर्नुहोस् भेट भइहाल्यो ठ्याक्कै सेना कस्तो भयो भने त्यो जङ्गलमा उनीहरूले त्यो बाटो मात्रै हिँड्ने बाटो मात्रै छेकेर वरिपरि उनीहरू पुरै एम्बुस बसेको जस्तो लाग्यो होइन अनि ब्रायनजी चाहिँ अलि अगाडि हुनुहुन्थ्यो म चाहिँ अलि पछाडि थिएँ चैतको महिना गर्मी थियो दाङको होइन अहिले म अलि अस्वस्थ जस्तो पनि थिएँ होइन हिँड्दा त्यति बेलाको थगाइ अब जस्तो थियो 81 रोक भनेर त्यो ऊ आयो के कासन आयो होइन अनि ब्रायनजीले को भनेर मलाई सोध्नुभयो मैले पुलिस हो पुलिस भनेर यस्तो इसाराले यत्तिकै मात्रै भन्न पाएँ कि त्यसपछि उहाँलाई चाहिँ ड्याङड्याङ फायर गरेर उहाँलाई अब उहाँले चाहिँ मलाई फायर गऱ्यो भन्ने ठान्नु भएछ मैले फेरि उहाँलाई फायर गऱ्यो भन्ने ठाने के तर उहाँ चाहिँ त्यो घेरा तोड्न सफल हुनुभयो फायरिङ पनि भयो फायर भयो होइन उहाँ चाहिँ त्यो घेरा तोड्न सफल हुनुभएछ उहाँ चाहिँ त्यहाँबाट भागिहाल्नु भयो इन्चार्ज चाहिँ
म त अब यता पनि सेना छ उता पनि सेना छ चारैतिर छ म कतै पनि जान पाएन के तपाईँ घेरामा परिहाल्नु म घेरामा परेँ मलाई च्याप समायो उनीहरूले त्यसपछि गोली चाहिँ हानेन होइन मलाई गोली हानेन मैले फायर उनीहरूले उहाँलाई गरेँ ए अनि मलाई लाग्यो उहाँलाई ढाले उहाँलाई लाग्यो मलाई ढाले त्यो यस्तो अन्यलको वातावरण भयो त्यस्तो भयो होइन त्यसपछि मलाई लग्यो आँखा रक्षा चौरतिर मलाई त्यो आकाशपालको अगाडि लगेँ कुट्दै पिट्दै हात खुट्टा बाँधेर पुरै अब पक्राउ गरेदेखि नै त्यो यातनाको सिलसिला सुरु भयो पक्राउ गर्दा बित्तिकै यातना सुरु भइहाल्छ किनभने लडाइँको बेला हो अब एकले अर्कालाई मारामारको समयमा पक्राउ परेर नियन्त्रणमा लिने बित्तिकै त्यो अगाडिको को साथी हो के हो होइन त्यो अब सबै पोलहरू खुलाउनको लागि यातायात दिने कुटपिट गर्ने त्यो त जहाँ पनि भइहाल्छ त्यो त त्यसो त्यो अनि रक्षाचोरको आँखा अस्पतालमा लगेँ मलाई होइन मेरो आफ्नै एउटा ट्राभल जस्तो म के यस्तरी गरिरहेको थिएँ त्यसैले चाहिँ आँखा मुख यस्तरी बाँधेर मैले त केही पनि देखेन होइन मेरो हात त्यो एकजना त्यही स्थानीयको गोठबाट दाम्लो झिकेर मेरो हात पछाडि बाँधिदिए होइन त्यसपछि घिसार्छ घिसार्दै घिसार्दै कुट्दै पिट्दै आँखा पनि बाँडेको छ आँखा पनि बाँधे केही पनि देखिएन हात पनि पछाडि लगाएर टन्टनी कसेर होइन त्यही भयो त्यसपछि अब बुटहरूले त्यसपछि त्यो बटहरूले सबै सबै त्यो मुक्काले बुटले जे जेले हाने पनि भइहाल्यो नि त त्यस्तो भयो त्यसपछि आँखा अस्पतालको आँगनमा लगेँ मलाई होइन अनि वरपरका मान्छे पुरै जम्मा गरेर खेरेर एक गाउँलेहरू जम्मा गरे अनि चिन्छौ कि चिन्दैनौ यो को तपाईँलाई है सोधेँ कसैले पनि मलाई चिन्छु भनेर भनेन हुन पनि तपाईँ त्यहाँ चाहिँ अपरिचित नै हुनुहुन्थ्यो मलाई कसैले चिन्ने कुरा पनि भएन भएन मैले कसैलाई चिन्ने कुरा पनि भएन होइन तर एकजना आर्मीसँगै आर्मीले एकजना हापुरीको मान्छे त्यहाँ ल्याएर ल्याएको रहेछन् कि हाम्रै गाउँको केटालाई त्यहाँ ल्याएर रहेछन् हेर्नुहोस् होइन ए तुलसी सुवेदी भन्ने हजुर तुलसी यस्तो के न सुवेदी कि यस्तो के थर है हापुरे उहाँको मैले उहाँलाई एउटा स्कुलमा पढेको मैले त चिने हेर्नु होइन उहाँले मलाई बिर्सिनु भएको रहेछ कि या चाहिँ उहाँले मलाई मैले चिनेको हुँ भनेर भन्न नसकेका हो के हो हामी अब एउटै ठेगाना सोध्ने मलाई एउटै एउटै गाउँतिर पो पऱ्यो आर्मीले अनि दुइटालाई सँगै राखेर मुखजोडो लाउनु थालेँ अनि उनले मलाई चिन्ने भयो चिन्दैन भने उनले तर मैले ढाँटिनँ के मैले चिन्छु उहाँलाई सँगै पढेर साथी हो तर उहाँ माओवादी होइन भनिदिएँ मैले अनि उनी त्यति बेलै छुटेर घर गए उनी माओवादी पनि थिएनन् थिएनन् फेरि अनि उनले फेरि तपाईँहरूले चिनिनन् चिनिन भने तिनले फेरि दुर्भाग्य यहाँनिर भयो यहाँनिर उनले म चिन्छु अब उसले के गर्छ भन्नु के गर्छ खै मलाई थाहा छैन भने भए के उनीहरूको सोच के हुन्थ्यो मैले के भने ऊ सँगै पढेर साथी हो तर ऊ माओवादी होइन भनेपछि ऊ त्यहीँबाट छुटेर गइहाल्यो हेर्नुहोस् मलाई समाएर लगेँ तत्कालै अब घरै ब्यारेकमा लगिहालेँ त्यसै मान्छेहरूलाई पनि सोधेँ मान्छे स्थानीयलाई सोधेँ यो मान्छेलाई चिन्नुहुन्छ कि हुँदैन कसैले पनि मलाई चिन्छु भनेर भनेन चिन्ने कुरा पनि थिएन थिएन नचिनेपछि भन्ने कुरा पनि भएन त्यसपछि तपाईँलाई तुलसीपुरको ब्यारेकमा कि घोराईको ब्यारेकमा घोराईको ब्यारेकमा गाडीमा हालियो आर्मीको सशस्त्रको जस्तो लाग्छ सशस्त्रको गाडीमा हो क्या हालेर घोराई लगेँ आधा घन्टा पनि नहुँदै घोराई ब्यारेकमा पुर्याएँ त्यति बेलासम्म तपाईँलाई त यातना असाध्यै भइसकेको छ होइन यातना त अब ब्यारेक पुऱ्याउँदासम्म पनि त्यहाँ भित्र लगे पनि अब भित्र त्यहाँ हुनेहरूले चाहिँ सोधेको सोधेँ कुटेको कुटेँ होइन त के हो तेरो पोस्ट कमान्डर होस् कि के होस् कि यता हो त भनेर सोधेकै सोधै गरिरहन्थेँ होइन सैनिक कब्जाभित्र गएका अधिकतम माओवादी आस्था बगेका मान्छेहरू सम्भवतः जिउँदो फर्केनन् यदि जिउँदो फर्किनु भयो भने तपाईँहरू जस्ता केही मान्छेहरू मात्रै हो त्यो युद्धकालमा हामीले देखेको अलिकति त्यो सैनिक कब्जाभित्रको कुरा त्यो ब्यारेकभित्रको कुरा गरौँ न सर ब्यारेकभित्र पनि त्यो यातनाको सिलसिला त्यसरी नै सुरु हुन्थ्यो यस्तो सर के भन्दाखेरि सैनिक त्यो ब्यारेकभित्र कसैको इन्ट्री हुँदैन थियो आफन्तहरूदेखि लिएर बाहिरको सिभिल मान्छे कोही पनि त्यहाँ गेटमा पनि जान पाउ नपाउने हुन्छ नि त कुनै मानव अधिकारहरू मानव अधिकारवादीहरू त त्यहाँ बाहिर गेटमा आएर खै सोधपुछ गरिरहेको थियो होला न त भित्र कोही पनि गएन हामी तिन महिनासम्म त्यहाँ हामीलाई राख्ने होला त कोही पनि गएन भित्रको त्यो यातनाको सिलसिलाहरूको भित्र त त्यही त हामीलाई जसरी राखियो नि त्यो कसैले देखेन के गुमनाम जस्तो गुमनाम कसैले मान्छे जिउँदो छ कि मर्दो छ थाहा पनि छैन यातना दिएको छ कि अथवा मानवाधिकारको पालना भएको छ कि उल्लङ्घन भएको छ कि कसैलाई पनि थाहा छैन त्यस्तो अवस्थामा मुकुन्डो लगाएर यहाँ चाहिँ यस्तरी कस्ने होइन बाक्लो कालो कपडा के नदेखिने के
खस्ने अनि खुट्टामा पनि डोरीले बाँधेको होइन अनि हात पनि खाने बेलामा मात्र यहाँ ल्याउने त्यो हतकडी नत्र पनि पछाडि लगेर यसरी गर्ने हो अनि फुल्लुङ्ग पल्टाइदिने हो मजा म होइन अब 55-56 मान्छे कि थोरै होइन हुल्का हुल मान्छे लगिरहेको छु छोपेर त्यो मध्येमा कोही केही मात्रै हामी त्यस्तो हिँडेको थियो हिँडेको पूर्णकालीन कार्यकर्ता थियो केही मात्रै 8-10 मात्रै अरू बाँकी सबै त्यो कोही किसान थिए कोही महिला थिए कोही विद्यार्थी थिए होइन कोही त्यो खेतमा पानी हालङ्गकालाई छोपेर ल्याएको थियो त्यो फरुवा कोदालोसितै लिएको कोही सामान्य मान्छे पनि भेट्नु भयो है थिए साँझ बिहान यातनाहरू पनि शारीरिक यातनाहरू मानसिक यातना त 24 घन्टा हो भइहाल्यो त्यो निद्रा पनि नलाग्ने अब कति बेला राति राति भए पनि कति बेला झिकेर कहाँ लगेर ड्याङ हानेर मार्छन् भनेर त्यो त्रास त 24 घन्टा हुने भयो रातिमा बढी हुने भयो होइन अनि रात नपरे हुन्थ्यो जस्तो रात नपरे सुरु सुरुमा त सुरुमा होइन सर त्यहाँ बसुन्जेलै रात नपरे हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो क्या कुन बेलामा आफ्नो पालो किनभने बेला बेलामा त्यहाँबाट झिकेर उनीहरूले मान्छे बेपत्ता पारेका हुन् क्या त्योभित्र आफ्नो पर्न सकिन्छ त्यो बेलामा त्यहाँ चान्सले त्यहाँ आफ्नो लिस्टमा नाम नपरेको रहेछ त्यो पनि बयानको आधारमा हो कसले के बयान दिन्छ कुटी कुटी म माओवादी हुँ म कमान्डर हुँ भन्न लगाएर बयान लेख्न पठाएको छ या जति कुटे पनि म होइन म किसान हुँ म विद्यार्थी हुँ भनेर बरु मर्न तयार छ तर चाहिँ उसले आफ्नो आफू माओवादी भएको पुष्टि गर्दैन अथवा बयान दिन्न भने त्यो चाहिँ बस्ने भयो के पनि हामी जस्तो सामान्य कार्यकर्ता बस्ने भयो क्या तपाईँको सवालमा चाहिँ के भयो त्यहाँ रोल्पाको एटम भन्ने उहाँको नाम चाहिँ लालमणि रोका रहेछ थबाङको हुनुहुँदैछ होइन त्यसपछि अर्को दीपक पुन भन्ने यता दाङको करङ्गीको जो चाहिँ त्यति बेला कृष्णबहादुर महराको बडीगार्ड तत्कालीन अवस्थामा त्यति बेला त्यो 58 सालको वार्ताको पिरियडमा हुनुहुँदैछ उहाँहरू दुईजनालाई पनि पक्रेर त्यहाँ ल्याएको रहेछ क्या भित्र तपाईँको भेट भयो भेट भयो एउटै कोठामा थियो एउटै हलमा यसरी कचाक कुचुक पारेर राख्ने हो नि त त्यो सिन्की खाँदा जस्तो राख्ने हो बेलामा झिक्न मन लाग्छ झिक्ने अनि लग्ने बयान लिने अब त्यसपछि बयान आज के बयान दिन्छ भोलि के बयान दिन्छ बयान लिएको लिए गर्ने हो नि त एकचोटि मात्र लिने होइन कुट्दा बयान लियो त्यसरी बयान बदल्छ कि म छापामार हुँ भन्छ कि म कुनै योजनाकार हुँ भन्छ कि म कुनै तहको नेता हुँ भन्छ कि के गर्छ त्यो नभनाउन्जेलसम्म कुटिराख्ने हो पछि त शरीर पनि बानी पऱ्यो होला होइन अब त्यो दुई चार लात्ती दुई चार मुक्का खाएको त केही त्यो केही मानिन्न पछि त सामान्य हुन्छ त्यो त गाली गलो राति आएर चाहिँ फलाना आइज भनेर थुतेर लान्छ कि भन्नेसम्म डर हुने भयो यो कुटपिटको त पछि त ऊ हुन्थ्यो वास्तव हुन्थ्यो हाम्रो जिउ नै त्यस्तो कुटै खाइखाई बानी पर्न थाल्यो कि त्यस्तो चाहिँ हुन्थ्यो कस्तो हुन्थ्यो सर खानपिन यस्तो सर कहिले एक दिन बिराएर होइन कहिले एक छाक बिराएर बिहान अनि बेलुका अनि बिहानमा त्यो तरकारी त हामीले 4-5 दिन बिराएर जस्तो दिन्थ्यो नत्र भने त्यो दाल र भात त्यसपछि त्यो पातलो दालको झोल हुन्छ नि त्यस्तो हुन्थ्यो अनि हप्तामा एकचोटि जस्तो 10-12 दिनमा एकचोटि जस्तो त्यो एक एकवटा मासुको चोक्टा पर्ने हुन्छ नि खोल्लने पानीको दाल अनि एउटा मासुको चोक्टो अनि यति ठुलो त्यो बाटा हुन्छ नि त्यस्तोमा त्यो त्यस्तो सबैलाई भात दाल एकै ठाउँ मुस्ने अनि सबैलाई बाहिर निकाल्ने र अनि त्यो हातमा यस्तो हुन्छ क्या होइन जसले छिटो खोजेर जसले भेटाउँछ भात त्यसले अलि धेरै खान्छ देखिन्न क्या आँखा होइन बुङ्गो बचाल त कम्ती देख्छ नि त तर हामीले केही नदेख्ने हातमा यस्तो हातको लगाएर जसले भेटाउँछ त्यसले गम गम खाने अगाउँछ एकै ठाउँमा एउटै यत्रो बाटामा 10-12 जनालाई खुवाउने हो क्या जुठै खुवाउने हो त्यो भएपछि जसले छिटो खान्छ त्यो अगाउँछ त्यो ढिलो गर्ने मान्छे चाहिँ भोकैरहन्छ अनि पानी खाने पनि एउटा बोतलले 10-12 जनाले पुर्याउनु पर्ने होइन त्यसो थियो त्यो त्यस कारण त्यो यातनाका विभिन्न मानसिक यातना भौतिक यातना भोकाइराख्ने अनि तिर्खाइराख्ने होइन कसरी हुन्छ सताएर तर्साएर अब यो म यस्तो हुँ भन्न लगाउने पछि मारिदिने हो अघि मैले नाम लिएका उहाँहरू चाहिँ उहाँहरूलाई एक दिन वैशाखको महिनातिरको कुन दिन हो मैले ठ्याक्कै बिर्सेँ होइन किनभने धेरै वर्ष अगाडि कुरा भयो नि त उहाँहरूलाई राति झिकेर लगेँ त्यसपछि उहाँहरू फिर्ता आउनु भएन फिर्ता ल्याएनन् उनीहरूलाई अहिले पनि बेपत्ताको सूचीमा हुनुहुन्छ मलाई म त भन्छु उहाँहरू जिउँदो हुनुहुन्न उहाँहरूलाई चाहिँ हत्या गरिसकेँ किनभने उहाँहरूलाई बाँधेको हतकडीहरू यहाँ हाम्रोमा ल्याएर फालेका हुन् नि त उनीहरूले राति लगे अनि उहाँहरूले बाँधेको हतकडीहरू त्यो डोरी खुट्टा बाँधेको त ल अब यो यिनीहरूलाई भनेर चाहिँ हामी बसेको ठाउँमा ल्याएर चन्द्र्याङ यसरी फालेको हो
गए उनीहरू घर गए कि तिमीले पनि सत्य कुरा बोल ती उनीहरू जस्तै घर जान पाउँछौ नत्र पनि तिमीले सत्य कुरा नभन्ने हो भने तिमीहरू पनि यहीँ बसिरहनु पर्छ भनेर त्यसै त्यो डर छ कि उनीहरू घर गएको होइन नि त वास्तवमा उनीहरूलाई मारियो उनीहरूलाई अर्कै ठाउँमा लगिया रहेछ हाम्रो त्यो मानसिक अनुमान पनि सहज तरिकाले लगाउन सकिन्छ नि अब त होइन लगभग अब त उहाँबाट सायद घोषणा पार्टीले त गरे होला सायद हामी त्यहाँ बसेका अरू जो जिउँदो आयौँ नि त्यो साथीलाई अब उहाँ जिउँदो हुनुहुन्छ भनेर हामी भन्न सक्दैनौँ जीवन सर त्यति बेलामा सुनिन्छ झन् तपाईँहरू जब तपाईँहरूको गिरफ्तारी भयो सैनिक हिरासतमा हुनुहुन्थ्यो त्यसपछि झन् जनमुक्ति सेनाहरूले वार्ता पनि भङ्ग भयो एकपछि अर्को युद्धहरू चर्किँदै गए साई सेनासँग ठुला ठुला मुठभेदहरू सुरु हुँदै गए त्यति बेलामा सुनिन्छ बाहिर जनमुक्ति सेनाहरूले जब आर्मीका ब्यारेकहरू हान्थे प्रहरी चौकीहरू हान्थे सशस्त्रका क्याम्पहरू हान्थे त्यो दिन चाहिँ तपाईँहरूमाथि चाहिँ कैदीहरूमाथि चाहिँ खुब रिसहरू पोखिन्थ्यो भन्ने सुनिन्छ हो यो कुराहरू कतिको सत्यता तपाईँ 90 दिनसम्म त्यही हिरासतमा बसेर भोगेको जिउडो लास भन्छु म त होइन मुस्किलले बाँचेर आएको हो सर एक के कुराहरू त्यो कुरा सत्य हो सर अब म जस्तै ब्यारेकमा बसेर मौकाले बाँचेर आउने साथीहरूले पनि त्यो कुरा भनेका होलान् भन्लान् मौका पायो भने जस्तै हामीलाई त्यहाँ राखिरहँदा सतबरिया लमै भिडन्त पनि भएछ होइन यता लिस्ने गामतिर कता कता भिडन्त भएछ जहाँ जहाँ सरकारी सेनाले चाहिँ ठुल्ठुलो क्षतिहरू बेहोर्ने अथवा चाहिँ धेरै हतियारहरू गुमाउने त्यो त्यो समयमा चाहिँ सायद देशैभरि होला जस्तो लाग्छ किनभने हामी त एउटा उदाहरण जस्तो भयो होइन त्यो त्यो समयमा जहाँ जहाँ उनीहरूले लडाइँमा क्षति पुग्छन् त्यही त्यही समयमा चाहिँ चरम यातना दिने र उस्तै पऱ्यो भने अघि दिपकजीहरूलाई भने यस्तै गरी लगेर मान्छेलाई मारिदिने बेपत्ता पारिदिने बेला बेलामा त्यस्तो गर्थे उनीहरूले त्यो त्यो सिलसिला चाहिँ भइरहेको त्यो भइरहन्थ्यो बाहिर जब फिल्डमा उनीहरूले क्षति बेहोर्छन् त्यसको आवेगमा चाहिँ रिसमा चाहिँ भित्र आएर बन्दीहरूमाथि कुटपिट गर्ने कुटपिट गर्ने उस्तै पऱ्यो भने अब मिल्का मारेर फालिदिने होइन त्यो खालको हामी जब हप्ता दस दिन जस्तोको बिचको टाइममा चाहिँ बेलुका बेलुकामा एक दुईजना गर्दै 55-56 मान्छेमा हामी पछि 24-25 मात्रै भयो क्या त्यहाँ त लग्दै फाल्दै मान्छे त आधाभन्दा बढी गरिसक्यो त्यहाँ महिला कैदीबन्दीहरू पनि हुनुहुन्थ्यो महिलाहरू पनि थिए फरक फरक उमा राख्ने चाहिँ छुट्टा छुट्टै हो त्यो सानो त्यो चर्पी जत्रो सानो कोठामा 7 केटीहरूलाई चाहिँ लगेर पसारेको थियो त्यहाँ उनीहरूले सुत्नेलाई खुट्टा पनि पसार्न पाउँदो रहेछ भित्तातिर खुट्टा पसार्ने के त्यो गर्ने अनि त्यो उनीहरूलाई अब मानसिक यातना दिन्थ्यो कि अथवा चाहिँ के गर्थे उनीहरू चाहिँ रोइराखे सुनिन्थ्यो जहिले पनि दिनकै रोइराख्ने क्या उनीहरूलाई त्यो महिला कैदीबन्दीहरू महिला कैदीबन्दी रोइरहन्थ्यो रोएको सुनिन्थ्यो किन यस्तो यो यता हामी भयो उनीहरू उतापट्टि हो रोइराखे सुनिन्थ्यो के गर्थे खै थाहा भएन पछि त्यस्तो भयो हेर्नुहोस् अब त्यस कारण त्यो तर्साउनको लागि सताउनको लागि किन त्यो सैनिक शासन थियो त्यो जङ्गी शासन थियो त्यो होइन तपाईँको परिवारले थाहा छ कि छैन तपाईँ घरै ब्यारेकमा हुनुहुन्छ भन्ने कुरा छैन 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 है छैन के भयो भने हजुर म पक्रिएपछि ब्राइनजी घेरा तोड्नुभयो होइन उहाँ चाहिँ जिल्ला पार्टीको मिटिङमा गएपछि उहाँले रिपोर्टिङ गर्नुभएछ जीवनजी चाहिँ यसरी अब हामी पऱ्यौँ फायरिङ पनि भएको छ फायरिङ भएको छ उहाँलाई मारे पनि हुनसक्छ भन्ने रिपोर्टिङ भएपछि अब जिल्लाभरि त्यही खालको सर्कुलिङ हुने कुरा भइहाल्यो होइन त्यो भएपछि मेरो घरमा पनि अब पक्राउ गरेर लग्यो अब मर्दो जिउँदो थाहा छैन पछि खबर आएछ भने हामी घरमा खबर गरौँ ल बुवामा भनेर मेरो घरमा साथीहरू गएको रहेछन् होइन घरमा त तनाव सुरु भइहाल्यो बुवामाहरू ब्यारेकमा आएर सुट्ने अवस्था थिएन है सर थिएन को आउने त्यहाँ ब्यारेकमा सधैँ लगेर मार्छ कि भन्ने त्यो झन् उनीहरूलाई पनि हानिदिने हो कि त्यो त त्यो त त्यहाँ चान्सै थिएन त्यो चान्सै थिएन भित्र चाहिँ श्रम पनि गर्न लगाउँथे भन्ने छ हो केही मात्रामा त्यो श्रम भन्नाले त्यस्तो दाउरा चिरो लगाउने के गर्न पठाउने भन्ने त्यो यता पुलिस हिरासतमा हो त्यो आर्मी ब्यारेकभित्र चाहिँ उनीहरू चाहिँ हुँदैन है आर्मी ब्यारेकभित्र चाहिँ खै अब केहीलाई दाउरा चिर्न केही गर्न पठाएको हो त्यो अलग कुरा हो होइन नत्र पनि त्यो कालो कोठरीमा फाल्ने नत्र पनि त्यो मरे मरोस् भनेर फालिदिने हो क्या त्यस्तो हो त्यो पछि घरमा चाहिँ थाहा भएन चैत नपक्रा पऱ्यो होइन चैत वैशाख जेठ असार असारको महिना बल्ल हामीलाई मार्ने भरि तिमीहरू मारे छोड्ने एक दुईजना भरि छोडे अरू हामी न
मरेका न चाहिँ छुट्ने मध्येका हामी चाहिँ लाई अब जेलमा हाल्नको लागि उता जिल्ला प्रशासनतिर बुझाए। तपाईँको भित्र चाहिँ बयान सुध्रियो जसको कारण तपाईँ बाँच्नुभयो हो कि तपाईँ अलि तल्लो तहको कार्यकर्ता भयो, यसमा चाहिँ के हुनसक्छ? उनीहरूले चाहिँ ठुलै पोस्टको मान्छे हो कि भनेर त्यो बयान दिलाउनको लागि धेरै किसिमको यातनाहरू दिए, तर मैले म सामान्य कार्यकर्ताले म कमान्डर हुँ म नेता हुँ भन्न सक्ने कुरा त थिएन होइन। बरु अब कुटेर मारेन मार्ने जति सक्यो उनीहरूले चाहिँ कि त जनमुक्ति सेनाको ठुलै कमान्डर हो भनेर परिचय दिनु पर्यो कि भन्यो भने नेता हुँ भन्नु पर्यो होइन, त्यो बाध्य गराउनको लागि नै यातना हुन्थ्यो। हो यातना त्यसै लाग्यो यसलाई चाहिँ यसले वास्तविक पोल खोलोस्, सबै कुराहरू खोलोस्, पार्टी सङ्गठनका कुराहरू खोलोस्, त्यसपछि ठुलै हो म भनोस्, त्यसपछि चाहिँ उनीहरू के गर्नुपर्ने हो त्यसको लागि चाहिँ त्यो गर्थ्यो भने। तर तपाईँले चाहिँ त्यो स्वीकार गर्नु? तर मैले के भन्यो भने म चाहिँ अब भर्खर भर्खर हिँडेको कलाकार फिल्डको मान्छे हो, म सेना पनि होइन, मलाई कहाँ आक्रमण हुन्छ के हुन्छ थाहा पनि छैन, म ठुलै नेता पनि होइन केही पनि होइन भनेपछि सामान्य कार्यकर्ता सर बुझे होलान् जस्तो लाग्छ। त्यो कारणले गर्दा त्यसो भए त कलाकार होस् पनि गीत गाएर तेरो क्रान्तिकारी गीत गाएर सुनान् त भने होइन भित्र अफिसर लेभलबाट अनि त्यहाँ त दैनिक जस्तो चाहिँ बन्दी कैदीहरूको त्यहाँ रेखदेख गर्न आउने, त्यसपछि चाहिँ उनीहरूलाई खाए कि खाएन कसैले केही गरिरहेछ कि अथवा चाहिँ त्यहाँ उनीहरूको चाहिँ उनीहरूको ड्युटी अनुसार त्यहाँ रोटेसन भइरहन्थ्यो क्या, त्यहाँ बन्दीहरूको रेखदेख गर्न आउने कमान्डरहरूको सैनिकहरूको रोटेसन भइरहन्थ्यो। ठुलै मेजर हो कि के पोस्टका आएर चाहिँ सबको बयान लिने अनि त्यो लेख्ने होइन, अनि यो हप्तामा के बयान दिन्छ कसले, अर्को हप्तामा कसले के बयान दिन्छ, कतिको तलमाथि छ, बयान फरक पर्छ पर्दैन ढाँट्या छ कि होइन, त्यो त उसले चेक गर्छ नि त, दोहोरो चेक गर्छ क्या उसले। त्यो कुरामा मैले सधैँ एउटै बयान गरिरहेँ कि अब गीत कलाकारहरू पनि गीत गाउनु त भनेर भन्ने भित्र गाइदिनुहुन्थ्यो, गाउने नगाएर त सुकै भएन नि, मारे नि भयो, मारे अब मारे नि मार्ने भयो होइन, कलाकार हुँ भनेर बयान दिए हुनाले त त्यो गीत गाउनु त त्यसो होस् भने त्यो गीत त्यो आतङ्कारी गीत गाउँ त भने अब तपाईँले क्रान्तिकारी गीत नै गाइदिनुहुन्थ्यो, गाउने भित्र होइन, लोक लोकगीत पनि गाउने क्रान्तिकारी गीत पनि गाउने, त्यसले जे भन्छ त्यही गाउनु पऱ्यो नि त, के मन लाग्छ ल तेरो क्रान्तिकारी गीत गा भनेपछि त्यही गाउनु पऱ्यो, अनि उसलाई ल एउटा लोकदेखि गा त है कलाकार, मेरो नाम कलाकार राख्दै थियो उनीहरूले, ए गायककार, मेरो नाम गायककार राखिदिएको थिएँ क्या उनीहरूले, अनि अरू बन्दी साथीले पनि गायककार गायककार भन्थ्यो मलाई, पछि बानी परिसक्यो गायककार भन्ने हो सबै, मेरो नामै गायककार भयो क्या सर। त्यति बेलामा मलाई अलिकति चाहिँ उत्सुकता लागेको कुरा, तल्लो तहका सिपाहीहरू सैनिकहरू त्यति बेला तत्कालीन साइसेनाहरू र अलि माथिल्लो तहका अफिसर लेभलका त्यो साइसेनाका व्यक्तिहरूले गर्ने व्यवहार, कैदीहरूप्रति देखाउने व्यवहार चाहिँ के फरक हुन्थ्यो त्यति बेलामा? फरक हुन्थ्यो है, फरक हुन्थ्यो, हो माओवादीप्रति असाध्य आक्रामक हुनेहरूको त्यो खालको व्यवहार हुन्थ्यो, हुन्थ्यो अलि नरम खालका मान्छेहरूको चाहिँ त्यो खालको हुन्थ्यो। एकजना शेर्पा थरका बुद्ध धर्म मान्ने हवलदार थिए, उनले हामीलाई माया गर्थे, टाइममा खाना खुवाउनुपर्छ है उनीहरूलाई भन्थे, अनि त्यो ब्यारेक वरिपरि सिसौका बुट्टाहरू थियो होइन, तिम्रो आँखा बिग्रिन्छ है केटा, त्यो अलिकति माथि सारेर हेर्नुपर्छ भनेर त्यो हरियो हेर्न लगाउँथ्यो। त्यति बेलामा हामीले एउटा अर्कालाई हरियो हेर्ने होइन, हामी आपसमा हेराएर गर्थ्यौँ क्या, लुकीचोरी हेर्ने क्या, एकले अर्काले को हो चिनेको हो के हो भनेर त्यसो गर्थ्यौँ। अनि उसले चाहिँ उनीभन्दा माथिल्लो पोस्टको मान्छे आएर यहाँ चाहिँ त्यसरी त्यो पुसअप गराउने, हामीलाई चाहिँ त्यो एक्सर्साइज गराउने, त्यसपछि त्यो आँखा खोलेर हेर्न दिएको, देख्यो भने उनलाई कारवाही हुन्थ्यो फेरि होइन, त्यसै कारण उसले त बाहिर गेटमा चाहिँ त्यो ह्यान्डल लगाएर भित्र चाहिँ हामीलाई त्यसो गर्थे, त्यति माया गर्ने पनि थिए। त्यो आँखामा त्यो पत्ती चाहिँ 24 घन्टा हो, 24 घन्टा हो, डोरी पनि 24 घन्टा, डोरी त पछाडि हो, पछाडि राख्ने हो क्या, हत्कडी पछाडि, खुट्टामा चाहिँ डोरी, अनि खाना खाने बेला मात्र यस्तो ल्याइदिने, 24 घन्टा खोल्ने होइन कि, आँखा पनि मन्डो छ यहाँ पछाडिबाट यहाँ मात्र ल्याउने के, अनि यसरी आँखा डुम्म यस्तो बन्द छ, अनि छामछाम छुमछाम छामेर जसले धेरै खान्छ उयो हुन्छ, नखाने मान्छे भोकै हुन्छ, त्यसपछि बङ्गलोङ उयो पल्टिने हो, सुत्ने पनि उयो हो, सर पिसाब लाग्यो भन्ने हो, पिसाब लागेपछि सर्दी सर दिसा लाग्यो भन्ने हो, अनि एक्लै एक्लै नलाग्ने ग्रुप ग्रुपमा लाने दिसा गर्ने पनि, ल कतिजनालाई लाग्छ भनेर सोध्ने होइन,
अनि उले उसलाई समाउने उसले उसलाई समाउने अनि आर्मीले अगाडिकोलाई डोराएपछि अरू पछि पछि हिँड्ने बाथरुम टोयलेटमा जाने दिशा गर्नु त्यो आँखा बन्द छ दिशा धुन नमिल्ने हेर्नुहोस् पिसाब गर्नको लागि त्यो पनि नमिल्ने कस्तो हरियान कस्तो हरियान अब त्यस्तो अनि साउनको महिना मैले जेलमा लगेपछि बल्ल घरमा चिठी लेख्न पाएँ क्या ए त्यो माध्यम चाहिँ कसरी बन्यो असारको महिना असारको 15-13 जस्तो लाग्छ हामीलाई ब्यारेकबाट मारेलाई मारे छोड्नेलाई छोडे हामी जेलमा हाल्ने मध्येलाई उता मुद्दा लगाउनको लागि जिल्ला प्रशासनमा पेस गर्ने भयो होइन त्यसपछि अब पुलिस हिरासतमा राख्ने भयो पुलिस हिरासतमा रहँदा त पुलिसले हामीलाई त्यस्तो यातना दिएन उनीहरू जे खाए त्यही खुवाए हामीलाई त्यस्तो अब आर्मीको ब्यारेकबाट बचेर आएको भने चाहिँ उनीहरूले हामीप्रति सहानुभूति दर्शाए त्यहाँ पनि अब त्यसमा नराम्रो मान्छे भएको थाहा पाइएन तर उनले बयान चाहिँ फेरि लिन्छन् के प्रहरीले फेरि बयान लिन्छ त्यसको आधारमा चाहिँ जिल्ला प्रशासनबाट सिडीहरूले थुनुमा पुर्जी मुद्दा लगाएर 3 महिनाको लागि चाहिँ पठाउँछ 3-3 महिनाको हुन्छ क्या 3 महिनाभित्रमा कोही छुट्ने प्रोसेसमा जाने भयो भने छुट्छ नत्र पहल गरिदिनु मान्छे कोही भने फेरि जिपरकम लगाएर फेरि 3 महिना थप फेरि जेलमा लाने हो क्या हामी 3 चोटिसम्म गरेको क्या त्यस्तो तपाईँ चिठी चाहिँ कुन बेलामा भ्याउनुभयो पहिलोचोटि हामीलाई हिरासत लगियो पुलिस हिरासतबाट 3 महिनाको थुनुमा पुर्जी दिएर तुलसीपुर क्षेत्रीय कारागारमा लगियो त्यस त्यहाँ जाँदा बित्तिकै पनि कापी कलम थिएन त्यहाँ चाहिँ रिक्वेस्ट गरेर कापी कलम मगाएर त्यहाँ आस्थाको बन्दीहरू अरू थुप्रै अरू पनि थिए होइन अनि त्यो घरमा चिठी लेख्नुपर्छ चिठी लेख्न पाइन्छ भन्ने अरू पनि त्यहाँ अब विभिन्न केसका अरू बन्दी पनि हुँदैछन् होइन चिठी लेखियो साउनको अन्तिम अन्तिमतिर घरमा चिठी पुगे रहेछ अनि त्यो चिठी पुगेपछि बुवा आमा चाहिँ माओवादी आस्थाको बन्दीहरूलाई प्रत्येक हप्ताको सोमबार 10-4 बजीसम्म भेट्न दिन्थ्यो त्यति बेला म आमाहरू बुहारामा भेट्न आउनुभएको आमाले चाहिँ त्यो चेन गेटबाटदेखि बाहिर आमा बुवा म भित्र होइन उहाँले त बेपत्ता नै बनाइएको त्यो वातावरण एकदम भावुक वातावरण होइन आमा चाहिँ रोइराख्नु भएको थियो हामी भित्र थियौँ रुनु हुँदैन त्यो चाहिँ युद्ध विरामको पिरियड थियो पछि एकचोटि युद्ध विराम हुनुभन्दा अघि भेट्न आउनुभयो होइन एकचोटि चाहिँ माघ 15 गते पछि बल्ल युद्ध विरामको प्रोसेस भएको हो कि त्योभन्दा पछि 2-3 चोटि आउनुभएको थियो त्यो चाहिँ अब केही हुन्न चिन्ता गर्नु पर्दैन भनेर ढाडस दिनुपर्ने हुन्छ नि त फेरि के थियो ढाडस त दिने हो अब त्यहीँ हामीभन्दा अघिल्लो लटमा ब्यारेकबाट प्रहरी हिरासतमा लगेर जेलमा लगेका मान्छेहरूलाई पनि त्यहाँबाट झिकेर फेरि बेपत्ता बनाएको पनि भन्ने हामीले त्यहाँ सुन्यौँ यस्तो त्यसपछि फेरि अलिक धुक्छु जस्तो के हो त भन्ने भइहाल्यो फेरि के हो त भन्ने भयो जेलमा आएर पनि फेरि कति बेला झिकेर लाने हो भन्ने कुरा चाहिँ त्यस्तो ग्यारेन्टी चाहिँ थिएन जीवन सर त्यो सैनिक हिरासतमा ओर तपाईँहरू चाहिँ प्रहरी हिरासतमा पछि आउनुभयो त्यो सैनिक हिरासतमा हुँदै गर्दाखेरि त्यो नारकीय जीवन भन्छु म त्यसलाई होइन 24 घन्टा हत्कडी छ आँखामा पट्टी छ खुट्टामा डोरीले बाँडिएको छ खानुको ठेगान छैन बस्नुको ठेगान छैन त्यति बेला लाग्दो रहेछ अब बाँचेर चाहिँ घर परिवारसँग भेटिएला या यो जिन्दगीलाई यो घेराभन्दा चाहिँ बाहिर लग्न सकिएला भन्ने लाग्दो रहेछ नि त्यो लाग्दैन थियो सर है त्यस्तो लाग्दैन थियो हामीलाई हामी बाँच्छौँ भन्ने त लागेन हामी त्यहाँ भएका मध्येमा धेरै साथीहरू रोइरहन्थे होइन मार्न चाहिँ मार्छ तर कसरी मार्छ भन्ने मात्रै हो धेरै साथीहरू चाहिँ हामीलाई मार्छ किनभने बाहिर धेरै ठुल्ठुलो लडाइँ भएको छन् रे हामीलाई मार्छ होइन तर कहिले हो भन्ने कुरा थाहा छैन भन्ने कुरा प्रत्येक दिन आफ्नो मृत्यु कुरेर बस्नु बस है हामी मृत्यु कुरेरै बसेको हो त्यहाँ हामीभन्दा पाका साथीहरू पनि थिए दाङको हुन्थ्यो दिनेश विद्यार्थी भाइ हुनुहुन्थ्यो अनि जिन्दगी अनिश्चित छ कति बेला के हुन्छ केही थाहा छैन उहाँको एकजना उहाँ त्यही आर्मीभित्रकै एकजना आर्मीले घोराई बजारभित्र उहाँको पसल थियो कपडा पसल होइन उहाँ गएर उहाँको म्याडमलाई चाहिँ त्रिशिरमा चाहिँ ब्यारेकमा छ राखिरहेको छ केही भएको छैन चिन्ता नगर्नु भनेर भन्नुभएको रहेछ होइन तर बाहिर ठुल्ठुलो लडाइँ भएको कारणले गर्दा हामी कति बेला के हुन्छ भन्ने कुरा केही ग्यारेन्टी छैन
चिन्ता गर्नुहुन्न है भनेर उहाँले हामीलाई भन्नुहुन्थ्यो क्या, तारा दाईले भन्नुहुन्थ्यो क्या, त्यस्ता मान्छे पनि थिए. पछि उहाँहरू पनि निस्किनु भयो नि, पछि उहाँहरू छुट्नु भयो. तपाईँहरू चाहिँ कसरी छुट्नु भयो? तपाईँ चाहिँ हामीलाई पहिलो लटमा ऊ गरे सैनिक हिरासतबाट त जेलमा हाले. त्यसको 15-20 दिनपछि उहाँहरूको अर्को लटलाई फेरि जेलमै लगे. पछि जेलमा भेट भयो क्या उहाँहरूसँग, तारा दाईहरूसँग. हजुर, त्यस्तो हो. तपाईँ चाहिँ के महिना निस्किनु भयो अब? पछि युद्ध विरामको पछि चैतको महिना अदालतले सफाइ दियो. जिल्ला यस्तो भयो, युद्ध विरामको समयमा चाहिँ आस्थाका बन्दीहरूलाई चाहिँ बिनासमा रिहा गर्ने एउटा एउटा सहमतिको एउटा प्याकेज आयो. त्यहीभित्र हामी छुटेको हो. तपाईँहरू अरू पनि हुनुहुन्थ्यो आस्थाका बन्दीहरू छुट्नेहरू भन्ने चाहिँ? त्यति बेला तुलसीपुर कारागारमा आस्थाका बन्दीहरू लगभग 200 जति थियौँ हामी. तपाईँलाई तुलसीपुर पुऱ्याइएको थियो होइन, घोराईबाट चाहिँ हो सबै तुलसीपुर कारागारमा हो, त्यो क्षेत्रीय कारागार हो. त्यहाँ 200 जति आस्थाका बन्दीहरू थिए. विभिन्न समयमा छुटे, एकैचोटि छुट्ने कुरा भएन होइन, विभिन्न समयमा छुटे. पछि त्यो सिद्धि होला सायद. त्यस्तो तपाईँ घरतिर फर्किनु भयो कि फेरि माओवादी? होइन, यस्तो भयो, हामी सङ्गठित मान्छे होइन, सङ्गठित भएरै लागेको हुनाले जेलबाट छुटेपछि फेरि घर गएर शान्त भएर बस्ने अवस्था हाम्रो चेतनाले होइन, हामी सङ्गठित भइसकेका मान्छेले हामी त्यो भएन. म फेरि सङ्गठनमा जोडिएँ, सम्पर्कमा गएँ होइन, बन्दीहरूलाई चाहिँ अभिनन्दन गर्ने काम भयो. त्यसपछि बरु मेरो कार्यक्षेत्र त्यसपछि बरु चेन्ज भयो. पहिला कलाकारिता फाँट थियो भने पछि पत्रकारिता फाँटमा कार्यक्षेत्र बदलियो भनौँ न. त्यस्तो हो. रेडियो जनगणतन्त्रमा तपाईँ पनि हुनुहुन्थ्यो होइन? अलि पछिल्लो समयतिर रोल्पातिर स्टेसन कटातिर हुँदाखेरि चाहिँ जीवन हमाल भन्ने नाम सुनेको जस्तो लाग्छ. म जेलबाट छुटेको केही समयपछि पार्टीले त्यो रेडियो देशभरि 5 एफएम स्टेसनहरू खडा गर्यो होइन. सुरुमा म दाङ जिल्लाको रिपोर्टरको रूपमा समाचार लेखेर पठाउने भएँ. पछि सङ्कटकालको अन्तिम अन्तिमका दिनहरूमा म पनि स्टेसनमा पुगेको थिएँ. तर केही समयपछि युद्ध विराम भइहाल्यो, त्यो रेडियो पछि चाहिँ दाङ झऱ्यो. दाङ दाङमा चाहिँ तपाईँ स्टेसनै खट्नुभयो होइन, तपाईँको आवाजहरू चाहिँ त्यहाँ सुन्यो हामी. हजुर, युद्धकालमा चाहिँ म रिपोर्टरको रूपमा मात्रै हो, स्टेसनमा काम गरेको शान्ति प्रक्रिया सुरु भएपछि हो. हजुर, जीवन चाहिँ हेर्नुहोस् त, हिजो त्यो लामो समय हिरासतमा बस्नुभयो तपाईँ, त्यो जनयुद्ध भोगेर आएको, त्यो काली लाग्दो दिनहरू भोगेर आएको एकजना प्रतिनिधित्व पात्र मात्रै हो. हजारौँजना हुनुहुन्छ बन्दीहरू, आज हजारौँजना घाइतेहरू हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ. हिजो त्यति ठुलो बलिदान गरेका ती कार्यकर्ताहरू, ती जेलनेन भोगेका आस्थाका बन्दीहरू आज छेद विच्छेद अवस्थामा हुनुहुन्छ, घरबार विहीन होइन, साँझ बिहानको छाक तार्न पनि कठिन परिस्थितिमा. आज माओवादी आन्दोलन जुन ठाउँबाट चाहिँ अगाडि बढिरहेछ नि होइन, जुन गतिमा छ, जुन दिशामा छ, जुन दृष्टिकोणसहित अगाडि बढिरहेछ, एकजना हिजोको त्यो आस्थाको बन्दी र आजको एकजना पत्रकार सही छ आज माओवादीको गति चाहिँ? यस्तो हो, यो तपाईँले सैद्धान्तिक कुरा गर्नुभयो होइन, यो राजनीतिक कुरा हो तपाईँको, राजनीतिक प्रश्न हो तपाईँको होइन. यसलाई माओवादी जनयुद्ध, माओवादी आन्दोलनलाई जनयुद्ध कालभरिको एउटा पिरियड हो. शान्ति प्रक्रिया आएपछिको पनि पहिलो संविधान सभासम्म चाहिँ अर्को च्याप्टर र त्योभन्दा यतातिरको च्याप्टर गरेर यसलाई 2-3 भाग बाँड्नमा चाहिँ बाँडेर हेर्नुपर्छ भन्ने चाहिँ मैले बुझाएको छु. हेर्नुहोस् होइन, जनयुद्ध काल भनेको त्यो एकदम सर्वहारा वर्गप्रतिको, उत्पीडित जाति क्षेत्र लिङ्गप्रतिको चाहिँ एउटा मुक्तिको उत्कट चाहनासहित हामी चाहिँ स्वयंसेवी तरिका लागेको समय थियो. त्यो कसैले हामीलाई जबरजस्ती गरे पनि होइन, कसैले हामीलाई फगार लगाए पनि होइन, केही भने हामी भित्री मनदेखि देशको र जनताको मुक्तिको लागि हिँडेको हुनाले जनयुद्ध कालभरिमा त्यही भाव हामीमा हुने कुरा भइहाल्यो होइन. तर शान्ति प्रक्रियाका नाममा यता आइसकेपछि पार्टीले बिस्तारै बिस्तारै बाहिर रूपमा चाहिँ गणतन्त्र भन्ने भयो, लोकतन्त्र भन्ने भयो. तर राजतन्त्र बिनाको पुँजीवादी गणतन्त्रमा पार्टी आएको रहेछ. सुरु सुरुमा हामीलाई यो कुरा थाहा भएन. हेर्नुहोस्, नेताहरूले जे क्लास दिन्छन् यही नै सही हो कि यही नै. अब हामीले युद्ध
लडेर टोटल रूपमा चाहिँ जित्न सकिने अवस्था थिएन. त्यसकारण चाहिँ शान्ति प्रक्रिया मार्फत जनयुद्धबाट प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई चाहिँ हामीले यसरी सेटल गरेर लानुपर्छ र यसलाई चाहिँ हामीले संस्थागत गरेर जानुपर्छ भन्ने कुरा नेताहरूको त्यो खालको प्रशिक्षण आएपछि ठिक हो भन्ने भयो, होइन हो पनि भन्ने भयो. तर पहिलो संविधान सभासम्म आउँदा, पहिलो संविधान सभा जीवित रहँदासम्म उत्पीडित जाति, उत्पीडित क्षेत्र, उत्पीडित लिङ्ग र सर्वहारा वर्गको मुक्तिको लागि जुन पार्टीले बनाएका कार्यक्रमको खाका थियो त्यो बारेमा पहिलो संविधान सभामा बेसरी बहस भएको छ. धेरै मुद्दाहरू चाहिँ त्यहाँ पास पनि भएका छन्, ठुलो बहस भएको छ. तर खै अब हाम्रा नेताहरूले, नेतृत्वले खुट्टा टेक्न सकेन, अडान लिन सकेन, वा कसैले त्यहाँ चाहिँ षड्यन्त्र गर्यो या के भयो. नेतृत्व बिस्तारै ब्याग हुँदै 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 आएपछि पहिलो संविधान सभामा ती मुद्दाहरू सेलाउँदै गए. अब दोस्रो संविधान सभा आयो, त्यसमा त अर्कै भएर आयो. हेर्नुहोस् त्यो भइसकेपछि हिजो हामीले उठाएको मुद्दाहरू त्यहाँ त्यस्तो चाहिँ जबरजस्त रूपमा चाहिँ रहेनन्. गणतन्त्र भन्ने भयो, सङ्घीयता भन्ने भयो, धर्मनिरपेक्षता भन्ने भयो. तर जनयुद्ध लडेको शक्तिलाई संस्थागत गर्ने, त्यसलाई चाहिँ जस्ताको तस्तै राख्ने, त्यसलाई अपडेट गर्दै गर्दै लगेर यो त पूर्ण आन्दोलन पूर्ण भइसकेको अवस्था होइन है भन्थे नेताहरू, होइन. अर्को शक्ति प्राप्त गर्नको लागि त्यही शक्तिलाई चाहिँ ताजा बनाइराख्नुपर्नेमा त्यो क्षयीकरण हुँदै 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 गइसकेपछि अब त्यो पार्टी विभाजन हुने, होइन, त्यसको पीडा भोग्नुपर्ने, अनि यस्ता धेरै भोग्दै भोग्दै आएपछि अहिले त मलाई लाग्छ माओवादी आन्दोलन छ र भन्ने जस्तो लाग्छ कि. माओवादी आन्दोलन छैन, कम्युनिस्ट आन्दोलन पनि सिद्धिया छ, भङ्ग भएको छ एक ढङ्गले. कसैले नयाँ विचारसहित, नयाँ कार्यक्रमसहित उठाएर फेरि यसलाई चाहिँ बटुलेर नयाँ ढङ्गले लान सकेछ भने लग्ला, नत्र भने अब यही व्यवस्थाबाट, होइन, यही व्यवहारहरूबाट अहिलेका चाहिँ जुन खालको घटना परिघटनाहरू हामीले देखिरहेका छौँ, यही अवस्था रहिरहेकै अवस्थामा त माओवादी आन्दोलन अब पुनर्गठन होला जस्तो लाग्दैन. अब हुँदा हुँदा यस्तोसम्म आयो कि माओवादी हुँ भनेर हिजो छाती फुलाएर पुरै चाहिँ निर्धक्कको साथ माओवादी कार्यकर्ता बन्नमा चाहिँ जुन गर्व हुन्थ्यो नि, अहिले कता कता मुख लुकाउनु परे जस्तो, होइन, अलि निराशा जस्तो, अनि माओवादी यो अर्कै अर्कै जन्तु जस्तो, होइन, यो कसैले चाहिँ हामीमाथि कारवाही गर्दैछ क्या हो, हामीलाई लगटिराखेछ क्या हो, हामी भागिराखेछौँ क्या हो, होइन, हामी कहाँ पुग्ने हो, कुन खोलसम्म गएर लुक्ने हो, गन्तव्यविहीन भएको जङ्गलमा हराएको जस्तो, मरुभूमिमा हराएको जस्तो यात्री जस्तो भइहाल्छ. यसलाई चाहिँ कुनै नेतृत्वले सँगालेर समेटेर फेरि लान सकेछ भने हामी त हाम्रो एकजना साहित्यकार हुनुहुन्छ कि, डाक्टर दिपेन्द्र रोकाए भन्ने, उहाँले एउटा पुस्तक लेख्नु भएको छ ठुलो, एउटा चाहिँ म पनि जनयुद्धकालको पत्रकार हो, नाफाको जिन्दगी भनेर लेख्नु भएको थियो कि. त्यस्तै मर्ने साथीहरू शहीद भए, कयौँ मान्छेहरू अहिले पनि घाइते छन्, अपाङ्ग छन्, शरीरमा छर्रा छ, शरीरमा गोलीको घाउ छ, होइन, उनको घाउ पोलिरहन्छ, पाकिरहन्छ, बगिरहन्छ, घर परिवारको बेहाल छ, कयौँ खाडीका यो मरुभूमिमा छन् गरेका छन्. हामी चान्सले बचेका, होइन, मान्छेहरू अहिले नाफाको जिन्दगी बिताइरहेका छौँ. धेरै साथीहरूको हकमा पीडा जिन्दगी छ, पीडामय जिन्दगी छ, होइन, तर मैले आफूलाई कहिल्यै पनि त्यो पीडाबोध हुने, त्यसपछि चाहिँ पश्चाताप हुने मैले कहिल्यै पनि न कतै व्यक्त गरेको छु, न मलाई कतै त्यस्तो लाग्छ. मलाई के लाग्छ भने म चान्सले गोल झुकेर गोली त्यो ऊ भएर चाहिँ बाँचे मान्छे हो. दिपेन्द्रजीले लेखेको त्यो नाफाको जिन्दगी हो हाम्रो. मेरो हकमा भन्नुपर्दा जनयुद्धमा नलागेको भए, त्यसरी सङ्गठित नभएको भए मात्र म अहिले पत्रकार पनि खाँदैन्थेँ, दुईजना मान्छेले मलाई चिन्दैन्थे, समाजलाई यति पनि बुझ्नु हुँदैन, मैले समाजलाई बुझ्न सक्दैनथेँ, होइन, कि त म खाडीको मरुभूमिमा हुन्थेँ होला, होइन, कि म मरिसकेको हुन्थेँ होला, कि म सामान्य किसान भएर एउटा चाहिँ त्यो दुई चार बाख्रा पालेर 2000 वर्षमा कमाउने सामान्य किसानको जिन्दगी हुन्थ्यो होला. तर जनयुद्धमा लागेकै कारणले गर्दा, मैले आन्दोलनकै कारणले गर्दा म आज यहाँ छु, म पत्रकार भनेर अरूलाई पनि चेतना दिइरहेको छु. मलाई मान्छेले यो माओवादीमा हिँडेको राजनीति कर्मी हो, यो चाहिँ सचेत मान्छे हो,
यसले भनेको कुरा चाहिँ सत्य हुन्छ यिनीहरूले अहिले जे भए पनि हिजो यिनीहरू लिएको बाटो चाहिँ ठिक थियो भनेर दुईजना मान्छेले मलाई आज चिन्छन् र मैले पनि चारजना मान्छेलाई चिन्छु. यो खालको चेतना स्तर चाहिँ मलाई माओवादी आन्दोलनले दिएको हो. त्यसरी मैले माओवादीलाई धुत्कार्नुपर्ने, मैले माओवादीप्रति चाहिँ त्यो गाली गर्नुपर्ने, गलत गर्नुपर्ने केही पनि छैन. जीवनजी, आज लामो समयपछि भेटघाट भयो. हामी कार्यक्रमको अन्तिममा छौँ. अन्तिमतिर यदि हजुरले अप्ठ्यारो लाग्दैन भने, त्यो 90 दिनको त्यो सैनिक कब्जाभित्र चाहिँ त्यहाँका अफिसरहरूले तपाईँलाई गीत गाउन लगाउँथे, त्यो मैले सुनेअनुसार पनि तपाईँले त्यो गीत गाउँदा गाउँदा त्यहाँका 50-60 जना बन्दीहरूलाई तपाईँले गाउने गीत पनि कण्ठ भइसकेको थियो अरे. यो कतिको सत्यता हो मलाई थाहा छैन, होइन, मैले सुनेको त्यहाँबाट चाहिँ ब्यारेकको भित्रबाट. त्यो कुन गीत थियो जीवनजी, र मिल्छ भने कृपया एक लाइन मात्रै भए पनि यो अन्तिमतिर चाहिँ सम्झिनुहोस् न प्लिज. अब सुगमजी, सैनिक ब्यारेकभित्र रहँदा मैले जुन बयान दिएको थिएँ, म त कलाकार हुँ, माओवादी सामान्य ऊ हो भन्ने बयान जुन दिएको थिएँ, त्यसो भने कलाकार होस् भने गीत गाउन त भनेर उनीहरूले त्यो गर्दाखेरि त्यति बेला हामी गाउँ गाउँमा गाउँदै नाच्दै गर्ने बेलाका 2-4 गीतहरू मलाई त्यति बेला कन्ठै थिए, अहिले बिर्सिसकेको छ होइन, तर पनि तपाईँले भनिसकेपछि एक लाइन म सुनाउँछु. त्यो गीत चाहिँ बिउजी उठ नेपाली हो भन्ने गीत थियो. त्यो चाहिँ जनयुद्ध कालकै एकजना चर्चित कलाकार मोहित श्रेष्ठले गाउनुभएको गीत हो, उहाँहरूको समूहले गाएको गीत हो. त्यति बेला निकै चर्चामा थियो हामी त्यो कलाकार फाँटमा हुने बेलामा. बिउजी उठ नेपाली हो, सिमाना पारी बाट, बिउजी उठ नेपाली हो, सिमाना पारी बाट, आफ्नो देशमा विदेशीले हैकम जमायो, नदिनाला कल कारखाना अर्कैले खायो, अर्कैले खायो, फर्केर हेर न लौ, तिम्रा दाई भाइ गोली लागेका, फर्केर हेर न लौ, तिम्रा दाई भाइ गोली लागेका, जनता र देशको निम्ति हेर न युद्ध लडेका. यो र यस्तै यस्तै 2-4 गीतहरू उनीहरूले चाहिँ गाउन लगाउँदाखेरि मैले गाउने गर्थेँ. ती अरू बन्दी साथीहरूले सायद आज पनि यो गीत कण्ठ छ हजुरलाई. अहिले मलाई मसँग धेरै गीतहरू कण्ठ थिए, किनभने म गीत नलाग्ने, लागेपछि चाहिँ बेसर लाग्ने भएको कारणले गर्दा, होइन, वर्ल्ड टाइमर हुनुभन्दा पहिला पनि हामी गीत सङ्गीतमै हुन्थ्यौँ गाउँघरमा, होइन, पढ्दै लेख्दै क्लबमा पढ्दै लेख्दै गाउँघरमा ग्वाला बसेर गर्दा गर्दा गाउने पनि हो, होइन. पछि पूर्णकालीन भएपछि पनि मेरो कलाकारिता फाँटमै परेपछि मैले अब त्यति बेला म लेख्ने पनि कोसिस गर्थेँ, होइन, तर त्यो स्तर पुग्दैन थियो. अरू साथीहरू लेखेका गीतहरू गाए गीतहरू हामी जस्ताको तस्तै ट्याक्कै टिपेर जनताको बिचबिचमा गाउँ गाउँमा गएर गाउने गर्थ्यौँ. हिजो सैनिकको त्यो ब्यारेकभित्र बाध्यतालाई गाएका यी गीतहरू आज सम्झना स्वरूप गायौँ हामीले. यो एउटा इतिहास पनि हो, जिउँदो दस्तावेज पनि हो, होइन. यो समय उपलब्ध गराउनुभयो जीवनजी, म रोल्पादेखि यो राजधानीसम्म आएँ, मलाई समय दिनुभयो, र हामी दर्शकहरूको अगाडि तपाईँका यी 90 दिनभित्रका क्षणहरूलाई समेट्ने प्रयास गऱ्यौँ. यो समय दिनुभएकोमा एकदम धन्यवाद जीवनजी. धन्यवाद सुगमजी, टाढाबाट आएर हाम्रो अफिससम्म आएर मेरा विगतका भोगाइहरू अनुभवहरूलाई चाहिँ हाम्रा दर्शकहरू सामु पुर्याउने कोसिस गर्नुभयो, दुःख गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु.